सारेगमप लिटिल च्याम्प्स नेपाल गायन रियालिटी सोमा उत्कृष्ट 5 फाइनलिस्टहरू छानिएका छन्। गत साता उत्कृष्ट 6मा परेका प्रतियोगीहरूलाई निर्णायक र जुरीले दिएको अङ्क तथा दर्शकले दिएको भोटका आधारमा एकजना प्रतियोगी बाहिरिएपछि अन्तिम 5 प्रतियोगीहरू छानिएका हुन्। यस भिडियो सामग्रीमा सारेगमप लिटिल च्याम्प्स नेपालको फाइनलमा पुगेका अन्तिम 5 प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। कृपा पौडेल सारेगमप लिटिल च्याम्प्स नेपालको फाइनलमा पुगेकी पहिलो प्रतियोगी हुन् कृपा पौडेल। उनले 3 पटक हाई स्कोर प्राप्त गरेकी छिन्। उनले उत्कृष्ट 12, उत्कृष्ट 8 र उत्कृष्ट 5 अर्थात् फाइनलिस्ट छनौटका क्रममा हाई स्कोर प्राप्त गरेकी थिइन्। उनले उत्कृष्ट 7 को प्रस्तुतिका क्रममा पहिलो पटक परफर्मर अफ द विक अवार्ड प्राप्त गरेकी थिइन्। कृपाले उत्कृष्ट 13 छनौटका क्रममा एक पटक मात्रै बटम 3 को सामना गरेकी छिन्। 14 वर्षीय कृपा बिर्तामोड 2 रामचोक झापा निवासी हुन्। बिर्तामोडको सरगम सङ्गीतालय र सप्तकमा सङ्गीत सिकेकी कृपाले सानैदेखि गीत गाउन थालेकी हुन्। गायनमा कृपाको लगाव देखेर उनका बुबा कुमार पौडेल र आमा अनिता पौडेलले पनि उनलाई सङ्गीत क्षेत्रमा लाग्न हौसला दिएका थिए। उनका बुबा पनि कुनै समयमा सङ्गीतमा रुचि राख्ने गर्थे। बुबाको पनि सपना लिएर कृपा अहिले सङ्गीत क्षेत्रमा लागिरहेकी छिन्। विभिन्न गायन प्रतियोगिताहरूमा सहभागी भएर अवार्ड जितेकी कृपाले प्रदेश स्तरीय गायन प्रतियोगितामा दोस्रो स्थान पनि हासिल गरेकी छिन्। साहित्यमा पनि रुचि राख्ने कृपा मोहनमाया माध्यमिक विद्यालयमा कक्षा 9मा अध्ययनरत छिन्। मिडल पोइन्ट सेकेन्डरी स्कुल बिर्तामोडबाट अध्ययन सुरु गरेकी कृपा अध्ययनमा पनि मेधावी विद्यार्थीका रूपमा चिनिएकी छिन्। उनी सहयोग गर्नमा अग्रसर छिन्। रोसा फुयल सारेगमप लिटिल च्याम्प्स नेपालको फाइनलमा पुगेकी दोस्रो प्रतियोगी हुन् रोसा फुयल। उनले सारेगमप लिटिल च्याम्प्स नेपालमा पहिलो परफर्मर अफ द विक अवार्ड जित्दै पहिलो टप स्कोरर समेत बन्न सफल भएकी थिइन्। उनी नै निर्णायक अङ्क र दर्शक भोटमा 100% अङ्क प्राप्त गर्ने पहिलो प्रतियोगी पनि हुन्। उनी अहिलेसम्म 3 पटक टप स्कोरर हुन सफल भएकी छिन्। उनी भोटिङ राउन्डको पहिलो हप्ता वाइल्ड कार्ड राउन्ड अगाडि उत्कृष्ट 8 छनौटका क्रममा र उत्कृष्ट 6 छनौटका क्रममा गरी 3 पटक टप स्कोरर हुन सफल भएकी हुन्। उनले अहिलेसम्म 9 पटक चार्टबस्टर र 8 पटक ब्लकबस्टर पाएकी छिन्। 14 वर्षीय रोसा झापाको मेचीनगर निवासी हुन्। सुरुमा सनलाइट म्युजिक बिर्तामोडमा कृष्ण योन्जनसँग सङ्गीत सिकेका उनले त्यसपछि सरोज वत्ससँग सप्तकमा सङ्गीत सिक्दै छिन्। सानैदेखि सङ्गीतमा रुचि देखाएकी रोसाले मेचीनगरमा भएका धेरै प्रतियोगिताहरूमा समेत जित हासिल गरेकी छिन्। किन होला हिजो आज बरालिन्छ मनायो जति बाँधिराको बन्छु उति उड्छ मनायो। आदित्य विश्वकर्मा सारेगमप लिटिल च्याम्प्स नेपालको फाइनलमा पुगेका तेस्रो प्रतियोगी हुन् आदित्य विश्वकर्मा। आदित्य उत्कृष्ट 7 छनौटका क्रममा टप स्कोरर हुन सफल भएका थिए। उनले 2 पटक परफर्मर अफ द विक अवार्ड प्राप्त गरेका छन्। उनले उत्कृष्ट 14 र उत्कृष्ट 7 छनौटका क्रममा परफर्मर अफ द विक अवार्ड प्राप्त गरेका हुन्। उनले वाइल्ड कार्ड राउन्ड पश्चात उत्कृष्ट 8 र उत्कृष्ट 6 छनौटका क्रममा गरी 2 पटक बटम 3 को सामना गरेका थिए। 9 वर्षीय आदित्य सिलगढी भारत निवासी हुन्। उनी सोमा जुनियर नारायण गोपालका नामले पनि परिचित छन्। उत्कृष्ट 11 सम्म पुगेर बाहिरे तापनि उनले वाइल्ड कार्ड राउन्ड जित्दै पुनः सोमा प्रवेश पाएका थिए। अभिज्ञा घिमिरे सारेगमप लिटिल च्याम्प्स नेपालको फाइनलमा पुगेकी चौथो प्रतियोगी हुन् अभिज्ञा घिमिरे। अभिज्ञाले उत्कृष्ट 14 र उत्कृष्ट 12 को प्रस्तुतिका क्रममा गरी 2 पटक परफर्मर अफ द विक अवार्ड जितेकी थिइन्। उनले उत्कृष्ट 12 को प्रस्तुतिका क्रममा गायक निशान भट्टराईसँगको युगल प्रस्तुतिमा परफर्मर अफ द विक अवार्ड जितेकी हुन्। उनले वाइल्ड कार्ड राउन्ड पछि भएको उत्कृष्ट 9, उत्कृष्ट 7, उत्कृष्ट 6 र उत्कृष्ट 5 छनौटका क्रममा गरी 4 पटक बटम 3 को सामना गरेकी छिन्। 14 वर्षीय अभिज्ञा भक्तपुर निवासी हुन्। 5 वर्षको उमेरमा नै गुरुसँग भजन सिक्न थालेकी अभिज्ञाले 7 वर्षदेखि क्लासिकल म्युजिक सिकिरहेकी छिन्। उनलाई गायन क्षेत्रमा लाग्न उनका बुबाले निकै मद्दत गरेका छन्। उनलाई गुरु कहाँ लाने र ल्याउने काम पनि उनका बुबाले नै गरिरहेका छन्।
अभिज्ञा गायन क्षेत्रमा आफ्नो नाम स्थापित गर्न चाहन्छन्। देखोली भावनालाई आकाश भरी उड्न दियो। अरुण सुनार सारेगामापा लिटिल च्याम्प्स नेपालको फाइनलमा पुगेका 5औं प्रतियोगी हुन् अरुण सुनार। उनले उत्कृष्ट 11 र उत्कृष्ट 10 को छनौटका क्रममा गरी 2 पटक 100% अङ्क प्राप्त गरेका थिए। उनले उत्कृष्ट 13 को प्रस्तुतिका क्रममा परफर्मर अफ द विक अवार्ड प्राप्त गरेका थिए। उनले उत्कृष्ट 12 र उत्कृष्ट 5 छनौटका क्रममा गरी जम्मा 2 पटक बटम 3 को सामना गरेका थिए। 13 वर्षीय अरुण कुस्मा पर्वत निवासी हुन्। कुस्मामा छँदा मानजी सुरागम भनेर चिनिने गुरु मानबहादुर नेपालीसँग उनले 6 वर्षसम्म सङ्गीत सिकेका थिए। बिरामी भएर पोखरा गएका गुरुको कोरोना र हृदयघातका कारण निधन भएपछि उनी गुरुविहीन भएका थिए। उनका गुरुले उनलाई गीत रेकर्ड गराउने र नेपाली गायन क्षेत्रमा स्थापित गराउने सोच राखेका थिए। उनले सारेगामापाको अडिसनमा गोल्ड मेडल जित्दै प्रतिस्पर्धाको यात्रा सुरु गरेका हुन्। उनी अहिले पनि चर्चाको केन्द्रबिन्दुमा छन्। उनले सप्तरङ्गी प्रतिभाको खोजी 2077 को उपाधि समेत जितेका छन्। पर्वतको मोदी गाउँपालिका 4 क्याङ घर भई सदरमुकाम कुस्मा स्थित पर्वत गुरुकुल एकाडेमीमा कक्षा 8 मा अध्ययनरत अरुणको जन्म विक्रम सम्वत 2064 साल पुस 1 गते पर्वत अस्पतालमा भएको थियो। घरको आर्थिक अवस्था कमजोर भएका कारण उनका बुबा रोजगारीका लागि विदेशिएपछि उनले आमाको सहायमा आफ्नो बाल्यकाल बिताए। उनलाई उनकै बुबाले सङ्गीत कक्षामा भर्ना गर्ने निर्णय गरेका थिए। विदेशमा रहेका बुबाले सङ्गीतको कक्षामा भर्ना गर्नु भनेपछि आमा र सानीमाले कुस्मामा सङ्गीत सिकाउँदै आएका गुरु मानजी सुरागमसँग अरुणको भेट गराइदिएका थिए। अरुणले आफू अध्ययनरत विद्यालय पर्वत गुरुकुल एकाडेमीका शिक्षक राम श्रेष्ठबाट पनि सङ्गीतको ज्ञान पाएका थिए। रेडियो नेपालबाट स्वर परीक्षण पास गरेर केही एल्बमहरू बजारमा ल्याएका गायक तथा सितिरियो करातेका अन्तर्राष्ट्रिय रेफ्री समेत रहेका श्रेष्ठले अरुणलाई सङ्गीत र करातेमा निकै अभ्यस्त बनाएका थिए, जसका कारण अरुणले ब्ल्याक बेल्ट समेत पाएका थिए। प्रकृतिले मलाई जन्म दिएकी तिम्रो सिउँदोमा सिन्दुर भर्न। आदरणीय दर्शकबिन, तपाईँको विचारमा सारेगामापा लिटिल च्याम्प्स नेपालको पहिलो विजेता को बन्ला जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्रकलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।